परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराइमा। यसरी वचनको गहिराइमा तपाईँहरूसँग भेट हुन पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु। मेरा प्रियहरू, गएको हप्ता शुक्रबार जसै म प्रार्थनामा थिएँ र शनिबारको सङ्गतिको लागि म तयारी हुँदै थिएँ र जब पनि परमेश्वरले मलाई कुनै पनि ठाउँमा सङ्गतिको लागि वचन बोल्न या प्रार्थना गर्न लिएर जानुहुन्छ, म प्रार्थना गर्दै आफ्नो आत्मामा परमेश्वरसँग जोडिन प्रयास गर्छु र उहाँसँग जोडिएर मैले सोध्छु परमेश्वरलाई कि यो हप्ता परमेश्वर सङ्गतिमा के वचन बोल्नुपर्ने छ, कस्तो व्यक्ति आउनेवाला हुनुहुन्छ, तपाईँको इच्छा के छ, म के गरौँ। र परमेश्वरले यो व्यक्ति आउनेछन्, उसलाई यो रोग लागेको हुनेछ, यस्तो व्यक्तिहरू आउनेछन्, त्यसको बारेमा यो भविष्यवाणी गर्नुपर्ने हुनेछ, यसरी प्रार्थना गर्नुपर्ने हुनेछ भनेर परमेश्वरले मलाई सङ्गति जानुभन्दा पहिल्यै यो कामहरू म गर्नेवाला छु र यस्ता यस्ता व्यक्तिहरू आउँदै हुनुहुन्छ भनेर उहाँले मलाई देखाउनुहुन्छ। उहाँको अनुग्रहद्वारा मेरा प्रियहरू, म जस्तै शुक्रबार त्यही काम जो मैले जीवनभरि गर्दै आएँ आफ्नो जवानी अवस्थाबाट, त्यही कामको लागि आफूलाई तयारी गर्दै थिएँ। जसै म शुक्रबार प्रार्थना गरेर तयारी गर्दै थिएँ, मैले तयारी गर्ने कुराहरू तयारी गरिसकेँ, तर तयारी गरिसकेपछि म सुत्न लागेँ। प्रार्थना सकेर जब म सुत्न कोसिस गरेँ, म निदाउनभन्दा पहिला परमेश्वरको आत्माले मसँग कुरा गर्नुभयो। उहाँले भन्नुभयो, तेरा मानिसहरूले, तिम्रो मानिसहरूले, तपाईँलाई यसो आदरणीय तरिकाले म बोल्न चाहन्छु, तिम्रो मानिसहरूले आफैलाई आत्मामा निको पार्न सिकेका छन्। यसै कारण म सबै अगमबाडीहरू, प्रतिज्ञाहरू र आशिषहरू तिनीहरूको जीवनमा लिएर आउनेछु। आत्मामा निको भएको भएर उनीहरूको लागि गरिएका भविष्यवाणीहरू, प्रतिज्ञाहरू सबै पुरा हुनेछन्, परमेश्वरले मलाई भन्नुभयो। त्यसपछि मैले थाहा पाएँ कि भविष्यवाणीहरू पुरा हुन, प्रतिज्ञाहरू पुरा हुन हामी आत्मामा निको हुन कतिको महत्त्वपूर्ण रहेछ। हामी आत्मामा कति निको हुनुपर्ने रहेछ, त्यो कुराहरू देख्नको लागि जे परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्छ। ओ हालेलुया। अब आज म तपाईँलाई यो गुड न्युज दिँदैछु, असल कुरा सुनाउँदैछु कि तपाईँ आत्मामा निको हुँदै हुनुहुन्छ। अनि तेरा मानिसहरू भनेर जब पवित्र आत्माले मलाई भन्दै हुनुहुन्थ्यो, त्यसको मतलब हाम्रो अस्ट्रेलियामा हुने विश्वासीहरू, नेपालमा हुने विश्वासीहरू र हाम्रो चर्चको विश्वासी नहुनु भए तापनि हामीलाई युट्युबमा, फेसबुकमा हेर्ने व्यक्तिहरू जो हुनुहुन्छ, जो संसारभरि छरिएका हुनुहुन्छ, उहाँहरूको लागि परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँ आत्मामा निको हुँदै हुनुहुन्छ र तपाईँ आत्मामा निको हुँदै गर्दा परमेश्वरले गर्नुभएका सबै प्रतिज्ञा, भविष्यवाणीहरू एकपछि अर्को पुरा भएको तपाईँले आफ्नो जीवनमा देख्नुहुनेछ। आत्मामा निको हुनुको चिन्ह के हो र आत्मामा बिमारी हुनुको चिन्ह के हो? हेर्नु, शरीरमा जब मान्छे बिमारी हुन्छ, त्यसले लक्षणहरू देखाउँछ। यस्ता यस्ता लक्षणहरू देखा पर्छन् जसले गर्दा थाहा हुन्छ, ज्वरो आउन लाग्यो, मलाई सायद रुगा लाग्न लाग्यो, मलाई सायद टाउको दुख्न लाग्यो, मलाई सायद मेरो हाड जोड्ने दुख्दैछ। यस्ता यस्ता लक्षणहरू हुन्छन्। ती लक्षणहरूले गर्दा थाहा हुन्छ कि शरीरको यो अङ्ग बिमारी हुँदैछ। त्यस्तै आत्मामा पनि लक्षणहरू हुन्छन्। आत्मामा पनि यस्ता यस्ता चिन्हहरू प्रकट हुन्छन् जसले गर्दा थाहा हुन्छ कि यो मान्छे आत्मामा निको छ या त यो मान्छे आत्मामा बिमारी छ। अब शरीरमा जब रोग लाग्छ, त्यसलाई हामीले रोगलाई छिटो निको पार्न चाहन्छौँ ताकि त्यो छिटै निकोस्। छिटो निको भएन भने त्यसले झन् ठुलो रूप लिन्छ र सानो घाउ पनि पछि क्यान्सर बन्छ। म तपाईँलाई भन्दैछु, शरीरमा सानो घाउ भयो र त्यो सानो घाउको राम्रो मलमपट्टि या सरसफाइ राखिएन भने त्यही घाउ फैलिँदै बढ्दै जान्छ र त्यसले क्यान्सरको रूप पनि लिन्छ। सानो ज्वरो बढ्दै जान्छ र त्यो ज्वरो बिग्रेर टाइफाइड हुनसक्छ। सानो रुगाखोकी बल्झिँदै बिग्रिँदै जान्छ र त्यसले कोभिड हुनसक्छ। साना कुराहरूलाई राम्रोसँग रोकथाम गरिएन भने त्यो बढ्दै गएर त्यसले ठुलो रूप लिन्छ। क्यान्सरको पनि फर्स्ट स्टेज, सेकेन्ड स्टेज, थर्ड स्टेज, फोर्थ स्टेज क्यान्सर हुन्छ। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ क्यान्सरको पनि स्टेज हुन्छ जुन बढ्दै जान्छ रोकथाम नपाएको भएर। किडनी पनि डक्टरले भन्छ, फल्ना व्यक्तिको किडनीको रिपोर्ट आयो र त्यो रिपोर्टले के भन्छ, तपाईँको किडनी त 20% बिग्रिसकेको छ, तपाईँको मुटु त 50% ब्लक भइसकेको छ। तपाईँको मुटुले जसरी ब्लडहरू, रगतहरू पुर्याउनु पर्ने हो, तपाईँको मुटुले 50% मात्रै काम गर्दैछ, रगतहरू पम्प गर्न सकेको छैन तपाईँको मुटुले भनेर भन्छ। पर्सेन्टेज हुन्छ, लेभल हुन्छ, कति लेभलमा मान्छे बिमारी छ त शरीरमा पनि। त्यस्तै
आत्मामा पनि मान्छे कतिको बिमारी छ त, या त आत्मामा कतिको निको छ त। फुल बडी चेकअप हुन्छ। फुल बडी चेकअपमा तपाईँ जानुभयो भने फुल बडी स्क्यान हुन्छ। तपाईँको ब्लड, दिसा पिसाब, तपाईँको बिपी, तपाईँको सुगर, तपाईँको लङ्स, किडनी, हार्ट सबै जाँचिन्छ। आँखा जाँचिन्छ, नाक कान घाँटी जाँचिन्छ। तपाईँको शरीरलाई टाउकोदेखि पाइतालासम्मको सबै अङ्गहरू पनि जाँचिन्छ। र फुल बडीमा तपाईँ हेल्दी हुनुहुन्छ, अलिकति बिपी मात्रै बढेको छ, या त अलिकति सुगर लो छ, या त यस्तो यस्तो भनेर रिपोर्ट आउँछ। मान्छेले आफ्नो शरीरलाई वास्ता गर्छन् र बडीको सुरक्षा गर्नको लागि चेकअप गर्छन्, बेला बेलामा हस्पिटल जान्छन्, स्वास्थ्य खाना खान्छन्, कतिले एक्सर्साइज गर्छन्, मिठो निन्द्रा पुगोस् भन्छन्, कतिले रक्सी खानु हुँदैन, यो खानु हुँदैन, धेरै सुगर भएको कुरा खानु हुँदैन भनेर आफ्नो शरीरलाई हेल्दी राख्न खोज्छन् र कन्ट्रोल गर्छन् खानेकुरामा, विभिन्न कुरामा। के जे तपाईँले शरीरको लागि गर्दै हुनुहुन्छ त्यस्तै काम तपाईँले आत्माको लागि गर्दै हुनुहुन्छ। शरीरको लागि गर्नुपर्छ। शरीर अति नै महत्त्वपूर्ण छ। किन भन्दा प्रभु येशूले तपाईँको शरीरलाई निको हुनको लागि कोर्राको चोट खानुभयो। तर म तपाईँलाई आज भनिदिन चाहन्छु, मेरो जीवनको बोलावट चङ्गाइको वरदान हो। मेरो जीवनमा सेवकाईका हिस्साहरू छन्। अगमबाडी मैले गर्छु, रहस्य गुप्त कुराहरू मैले खोल्छु। परमेश्वरको आत्माद्वारा समय समयमा उहाँले मलाई विभिन्न अनुभवहरूद्वारा प्रयोग गर्नुहुन्छ आत्मिक क्षेत्रहरूमा। र सबभन्दा स्ट्रङ चाहिँ, सबभन्दा घनिष्ठ चाहिँ मेरो लागि चङ्गाई हो, चङ्गाईको वरदान। मलाई थाहा छ चङ्गाईको कति खाँचो छ, शरीर स्वस्थ हुनुपर्छ, कति महत्त्वपूर्ण हो शरीर स्वस्थ हुनु, मलाई थाहा छ। तर शरीरभन्दा बढी आत्मा स्वस्थ हुनुपर्छ। मेरा प्रियहरू, प्रभु येशूले कोर्राको चोट खानुभयो तपाईँलाई निको पार्नको लागि। प्रभु येशूको पछाडिका चोटहरू, प्रभु येशूका पछाडिका घाउहरू तपाईँको चङ्गाईको लागि हो भने प्रभु येशूको अगाडिका घाउहरू चाहिँ तपाईँको आत्माको लागि हो। प्रभु येशूको पछाडिको घाउहरू, ओ हालेलुया, ओ जिजस, प्रभु येशूको पछाडिका घाउहरू तपाईँको शरीरको चङ्गाईको लागि हो भने तपाईँको अगाडिका घाउहरू तपाईँको आत्मिक चङ्गाईको लागि हो। ओ हालेलुया। तपाईँको साँचो प्रतिरूप तपाईँको आत्मा हो। म भित्र जुन आत्मा छ त्यो मेरो आत्मा म हो र म शरीरभित्र बस्छु। तपाईँले जुन मेरो शरीर यो देख्दै हुनुहुन्छ यो शरीर हो, तर यो शरीर मेरो वास्तविकता होइन। यो शरीर माटोको शरीर माटोमै मिसिन्छ, तर शरीर मरिसकेपछि पनि एउटा कुरा छ जो मर्दैन, त्यो आत्मा हो। आत्मा अविनाशी हो, अनन्तसम्म बस्न सक्छ यो आत्मा। मानिसहरूको आत्माले अनन्तसम्म कि त स्वर्गमा बास पाउँछ कि त अनन्तसम्म नर्कमा बास पाउँछ। नर्कमा जब मान्छे जान्छन् तिनीहरू मर्दैनन्, नर्कमा नाश हुँदैन तिनीहरूको आत्माको, नर्कमा कष्ट मात्रै हुन्छ। तिनीहरूको आत्माले ताडना पीडा कष्ट सहन्छ। तिनीहरूको आत्माको जुन रियलबाट शरीर हुन्छ, आत्मिक शरीर जुन यस्तै शरीर जस्तो देखिन्छ, त्यो आत्मिक शरीर कि त स्वर्गमा अनन्तसम्म आनन्दमा बस्छ कि त नर्कमा अनन्तसम्म नर्कमा कष्ट सहेर बस्छ। कहिले पनि अन्त्य हुँदैन तपाईँको आत्माको। तपाईँको आत्माको अन्त्य हुँदैन। दोस्रो मृत्यु भनेको छ। दोस्रो मृत्यु, मृत्युको अर्थ हो पीडा, मृत्युको अर्थ हो कष्ट। दोस्रो मृत्यु भनेको सकिनु होइन। पहिलो मृत्यु शरीरमा हुन्छ, शरीर सकिन्छ, तर दोस्रो मृत्यु आत्माको हो, त्यो आत्मा सकिन्न। दोस्रो मृत्युको अर्थ हो आत्मिक पीडा। आत्मामा मानिसहरूले पीडा सहन्छन् जब नर्क जान्छन्। यसकारण प्रभु येशूले तपाईँको शरीरलाई भन्दा बढी आत्मालाई बढी प्रेम गर्नुभयो। यसकारण उहाँले शरीरमा त निकै डरलाग्दो कोर्राको चोट खानुभयो, तर शरीरमा कोर्राको चोटभन्दा बढी उहाँले आत्माको लागि चोट खानुभयो, हाम्रो आत्माको लागि। कोर्राको चोट पछाडिको घाउ हाम्रो चङ्गाईको लागि हो भने, शारीरिक चङ्गाईको लागि हो भने, हाम्रो आत्मिक चङ्गाईको लागि चाहिँ प्रभु येशूले अगाडिका चोटहरू खानुभयो। हातमा किला, अगाडि किला हानियो, दुवै खुट्टामा किला, पेटमा भाला, काँडाको मुकुट, दाढी उहाँको लुछियो, उहाँलाई झापड हानियो। उहाँको पछाडिका कष्टहरू हाम्रो चङ्गाईको लागि हो भने अगाडिका कष्टहरू हाम्रो आत्मिक चङ्गाईको लागि हो। अब आज आत्मामा तपाईँ कतिको निको हुनुहुन्छ, आत्मामा तपाईँ कतिको स्वास्थ्य हुनुहुन्छ, त्यो विषयमा हामीले हेर्दैछौँ। र मेरा प्रियहरू, यसले जीवन बदल्नेछ। यदि तपाईँले आत्मामा आफैलाई निरन्तर स्वास्थ्य राख्नुभयो भने तपाईँले एउटा मुकाम हासिल गर्नुहुनेछ, एउटा सफलता हासिल गर्नुहुनेछ आत्मामा।
आत्मामा जसले सफलता हासिल गर्छ त्यसले शारीरिक रूपमा पनि सफलता हासिल गर्छ। सबभन्दा बढी तपाईँ आत्मिक रूपमा सफल हुनुभयो भने तपाईँले भौतिक रूपमा, शारीरिक रूपमा, धन सम्पत्तिको रूपमा र अरू विभिन्न एरियाहरूमा तपाईँ सफल हुनुहुनेछ। ध्यान दिएर सुन्नुहोला। आत्मिक रूपमा चङ्गाई पाएको व्यक्तिको चिन्हहरूमध्ये या त आत्मिक रूपमा बिमारी भएको मान्छेहरूको चिन्हहरूमध्ये के हो त? तपाईँको भित्री मान्छे कतिको निको छ, तपाईँको भित्री मान्छेलाई कतिको रोग लागेको छ, आज त्यो पत्ता लगाउनेछौँ र यसले जीवन बदल्नेछ। यसकारण यो भिडियो राम्रोसँग हेर्नु होला, स्किप नगरिकन। म तपाईँलाई ध्यान दिएर बुझाउन चाहन्छु। आत्मिक रूपमा बिमारी हुनुको पहिलो चिन्ह चाहिँ यो हो, आत्मिक रूपमा बिमारी हुने मान्छेहरू परमेश्वरको उपस्थितिमा धेरै बेर बस्न सक्दैनन्। आत्मिक रूपमा बिमारी हुने मान्छेहरू परमेश्वरको उपस्थितिमा धेरै बेर बस्न सक्दैनन्। यदि तपाईँ आत्मामा बिमारी हुनुहुन्छ भने तपाईँ धेरै बेर बस्न सक्नुहुन्न। प्रार्थनामा 1 घन्टा पनि बस्न सक्नुहुन्न। कहिलेकाहीँ मान्छेले प्रार्थना गर्छन्, उहाँलाई लाग्छ ओहो मैले त 10 घन्टा प्रार्थना गरेँ कि क्या हो। यसो आँखा खोलेर घडी हेर्दाखेरि 10 मिनट मात्रै प्रार्थना गरेको हुन्छ। 10 मिनट मात्रै प्रार्थना गर्नुभएको हुन्छ, तर उहाँलाई लाग्छ 10 घन्टा प्रार्थना गरेको। किन भन्दा उहाँको आत्मामा त्यो बिमारी छ, त्यो आत्मा उहाँको कमजोर छ। भित्री व्यक्ति, उहाँको भित्री व्यक्तित्व, उहाँको आत्मा बिमारी र कमजोर भएको भएर 10 मिनटको प्रार्थनालाई पनि उकुस लाग्छ, कष्ट लाग्छ उहाँहरूलाई। जो व्यक्ति परमेश्वरको उपस्थितिमा धेरै बेर बस्न सक्दैनन् र परमेश्वरको उपस्थितिलाई इन्जोय गर्न सक्दैनन्, ती व्यक्ति आत्मामा बिमारी छन्। मेरा प्रियहरू, तपाईँ शरीरमा बिमारी हुनुभयो भने जब तपाईँले खाना खानुहुन्छ नि, खाना रुच्दैन, खानामा त्यो टेस्ट आउँदैन जुन टेस्ट छ। तपाईँलाई फेभरेट मनपर्ने के हो? तपाईँलाई मानव चिकन मनपर्छ या त तपाईँलाई जुनसुकै खानेकुरा मनपर्छ। तपाईँ बिमारी हुँदाखेरि त्यही खानेकुरा खानुहोस्, त्यो खाना रुच्दैन, स्वाद पनि मिठो आउँदैन त्यो खानाको। किन भन्दा तपाईँको शरीर बिमारी छ। त्यो खानामा केही कमी भएको होइन, तपाईँको शरीरमा कमी भएको, तपाईँको शरीर बिमारी भएको भएर त्यो खाना अब मन पर्दैन, त्यो खाना छुन पनि मन लाग्दैन, हेर्न पनि मन लाग्दैन। त्यस्तै जब तपाईँ आत्मामा बिमारी हुनुहुन्छ, तपाईँ आत्मामा बिमारी भएको बेलामा मेरा प्रियहरू, तपाईँ जब प्रार्थनामा बस्नुहुन्छ, तपाईँलाई त्यो उपस्थिति पनि मन पर्दैन। ओहो, त्यो उपस्थितिमा उकुस लाग्छ। उपस्थितिमा केही कमी कमजोरी छैन, उपस्थिति रियल छ, तर तपाईँलाई अब उपस्थिति छुन मन लाग्दैन, हेर्नु मन लाग्दैन, उपस्थिति पिउन मन लाग्दैन, परमेश्वरको वचन खान मन लाग्दैन। आत्मामा तपाईँ बिमारी हुनुको पहिलो चिन्ह हो तपाईँलाई परमेश्वरको उपस्थितिमा बस्नु मन पर्दैन। कति व्यक्तिहरू हुनुहुन्छ, म तपाईँलाई भन्दैछु, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँले हेर्दै हुनुहुन्छ, कति व्यक्तिहरू हुनुहुन्छ जो पहिला धेरै प्रार्थना गर्न मन पर्थ्यो, तर आज तपाईँलाई त्यति धेरै प्रार्थना गर्न मन पर्दैन। किन भन्दा पहिला तपाईँ आत्मामा एकदम स्वास्थ्य हुनुहुन्थ्यो, तपाईँलाई आत्मामा रोग लागेको थिएन, तर अब तपाईँलाई बिस्तारै आत्मामा रोग लाग्न लागेको छ। परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ, तपाईँलाई निको पार्न चाहनुहुन्छ। पहिला जसरी तपाईँले उपस्थिति मन पराउनुहुन्थ्यो त्योभन्दा बढी तपाईँलाई उपस्थिति मन पर्नेछ। पहिला उपस्थितिमा बस्न जति सजिलो हुन्थ्यो तपाईँलाई त्यति सजिलो र त्योभन्दा सजिलो हुनेछ र उपस्थितिमा इन्जोय गर्नुहुनेछ। तपाईँ सङ्गतिमा आराधना गर्ने बेलामा सबैले हात उचालेर आराधना गरेर ताली बजाउँदै नाच्दै आराधना गर्दै झुम्दै गरेको बेलामा कति मान्छेहरू यस्तो गरेर बस्छन्, आँखा खोलेर यताउता हेर्छन्, हात यसरी बाँधेर। आराधनाको बेलामा आँखा खोल्नु हुँदैन भनेको होइन, तपाईँलाई आँखा खोलेर पनि आराधना गर्न मिल्छ, तर आँखा बन्द गरेर आराधना गर्नु झन् असल कुरा हो। तर हात यसरी बाँधेर मूर्ति जस्तो यसरी पिल्लर जस्तो, मै गुरुबाले भन्नुभएको थियो जवानहरू चर्चको पिल्लर हुन्, मै हो पिल्लर भनेर पिल्लर जस्तो खडा हुन्छन्। आराधना गर मेरो भाइ, आराधना गर मेरो बहिनी। तपाईँ परमेश्वरको उपस्थितिलाई आदर गर्नुहुन्न, परमेश्वरको उपस्थिति तपाईँलाई मन पर्दैन, यसको मतलब तपाईँ आत्मामा बिस्तारै बिमारी हुँदै हुनुहुन्छ है। तपाईँ निको हुनुपर्छ। जसरी शरीरमा रोग लाग्दै गर्छ र थाहा पाउने बित्तिकै त्यो रोगलाई निको पार्न चाहन्छौँ, किन भन्दा पछि दुःख पाइन्छ भनेर, त्यस्तै आत्मामा रोग लाग्दै गरेको थाहा पाएर तपाईँले छिटो निको पारिहाल्नुपर्छ र पछि तपाईँलाई ठुलो रोग लाग्दैन, बरु आशिष पाउनुहुन्छ तपाईँले। तर खुसीको कुरा यो, परमेश्वरले मलाई भन्नुभएको छ तिम्रो मानिसहरूले आफैलाई आत्मामा निको पार्न सिकेका छन् र तिनीहरूको लागि सबै प्रतिज्ञाहरू चाहिँ मैले गरेको छु त्यो पुरा गर्नेछु। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले आफैलाई निरन्तर आत्मामा स्वास्थ्य राखिराख्नुभयो भने सबै प्रतिज्ञाहरू चाहिँ परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ, लेखिराख्नु भएको छ,
भविष्यवाणीहरूद्वारा बोल्नुभएको छ, सपना दर्शनद्वारा बोल्नुभएको छ, आफ्नो दास अगमवक्ताहरूद्वारा पास्टर बुवाहरूद्वारा बोल्नुभएको छ। ती भविष्यवाणीहरू पुरा हुनेछन् तपाईँको जीवनमा आत्मामा आफूलाई स्वास्थ्य राखिराख्नुभयो भने। बाइबल पढ्दै गर्दाखेरि धेरै बेर बाइबल पढ्नु मन पर्दैन। किन भन्दा तपाईँलाई उपस्थिति मन पर्दैन, उहाँको वचन मन पर्दैन। पहिलो कुरा, उहाँको उपस्थितिमा, उहाँको वचनमा, उहाँको सङ्गतिमा इन्जोय गर्न नसक्ने व्यक्तिहरू प्रार्थना गर्दाखेरि या त वचनको बेलामा निदाउने, कति व्यक्तिहरू हुन्छन् वचनमा खुब निदाउँछन्, अघि पछि कहिले पनि निदाउनन्। तर वचनमा निदाउनु के गलत हो? अवश्य वचनमा निदाउनु गलत हो। सङ्गतिको बेलामा चर्चमा तपाईँ जानुभएको छ र तपाईँले वचन सुन्दै हुनुहुन्छ, पास्टर बुवाले वचन बोल्दै हुनुहुन्छ, बिचरा कति तयारी गरेर आएर तपाईँलाई परमेश्वरको आवाज सुनाउन आउनुभएको छ र तपाईँ वचन सुरु हुने बित्तिकै झुल्न थाल्नुभयो। तपाईँ बिमारी हुनुहुन्छ आत्मामा, चाहे जत्तिकै छाटकाट देखाउनुहोस्, तपाईँले जति आत्मिक भएको प्रमाण दिनुहोस्, तपाईँ आत्मामा बिमारी हुनुहुन्छ वचनको बेलामा निदाएको भएर। अघि पछि कहिले पनि निदाउनन् ती मान्छे, कतै कुरा काट्न बस, कतै कुरा गर्न बस, यस्तो गर्न बस, उता गर्न बस, निदाउनन्। तर वचन प्रचार जब सुरु भयो, ल है वचनको बेला आयो, पास्टर बुवाले माइक लिनुभयो, मान्छे झुल्न सुरु गर्छन्। तपाईँ बिमारी हुनुहुन्छ आत्मामा। वचन मन पर्दैन तपाईँलाई, उपस्थिति मन पर्दैन तपाईँलाई, बाइबल अध्ययन गर्न धेरै बेर सक्नुहुन्न, धेरै बेर जसले गर्न सक्दैन त्यो मान्छे आत्मामा बिमारी छ। यसकारण बिस्तारै तपाईँको प्रार्थनाको समय कमसेकम 1 घन्टाको होस्। दिनमा 1 घन्टा परमेश्वरसँग समय बिताउनुपर्छ तपाईँले, कमसेकम 1 घन्टा। ओ हालेलुया। अब अर्को कुरा म भन्न चाहन्छु, दोस्रो चिन्ह जुन परमेश्वरले तपाईँ आत्मामा निको भएको हो कि बिमारी भएको, दोस्रो चिन्ह यसरी दिनुहुन्छ। दोस्रो चिन्ह आत्मामा बिमारी हुने मान्छेले के गर्छ भन्दा, आत्मिक बिमारी भएको मान्छेको दोस्रो चिन्ह हो, त्यसले परमेश्वरको प्रतिज्ञाहरूमाथि भरोसा र विश्वास गर्न सक्दैन। म तपाईँलाई फेरि भन्दैछु, एकचोटि फेरि भन्छु, तपाईँले लेखेर राख्नु होला यो। परमेश्वरले जुन प्रतिज्ञा, जुन भविष्यवाणी, जुन आफ्नो बाइबलद्वारा प्रमिसहरू, वाचाहरू गर्नुभएको छ, ती प्रतिज्ञाहरू त्यो व्यक्तिले मेरो लागि हो र होइन होला भनेर शङ्का गर्छ, जो मान्छे आत्मामा बिमारी छ। आत्मामा निको भएको मान्छेले परमेश्वरको प्रतिज्ञा समात्न जानेको छ। वचन पढ्दै गर्दा प्रतिज्ञाको वचनहरूले उसको मनलाई छुन्छ र त्यो रमाउँछ, उफ्रिन्छ, कराउँछ, आमेन भन्छ, हृदय बाइबल पढ्छ, बाइबलको पदहरूमा हात राखेर परमेश्वर म यो रिसिभ गर्छु मेरो लागि भन्छ। जसले परमेश्वरको प्रतिज्ञाहरू, प्रमिसहरू, वाचाहरू स्वीकार्न सक्दैन, यो त मेरो लागि हो भन्न सक्दैन, त्यो मान्छे आत्मामा बिमारी भएका छन्। मेरा प्रियहरू, परमेश्वरले तपाईँको लागि प्रतिज्ञाहरू गर्नुभएको छ, वाचाहरू गर्नुभएको छ, भविष्यवाणीहरू गर्नुभएको छ। यदि तपाईँले त्यो विश्वास गर्न सक्नुभएको छैन भने तपाईँ आत्मामा बिमारी हुनुहुन्छ। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, आत्मामा बिमारी नहुनुहोस्, आफूलाई निको पार्नुहोस्। वचन पढ्दै गर्दा सिरियस हुनुहोस्। वचनका प्रतिज्ञाहरू, म त योसेफको बारेमा जब पढ्छु, योसेफलाई म आफू जस्तो देख्छु, योसेफभित्रमा आफैलाई देख्छु। जब म दाउदको बारेमा पढ्छु, दाउदभित्रमा आफैलाई देख्छु। जब म प्रेरितहरूको बारेमा पढ्छु, प्रेरितहरूमा म आफैलाई देख्छु। ओ हालेलुया। जब म प्रभु येशूको बारेमा पढ्छु, मलाई थाहा हुन्छ कि त्यही प्रभु येशू जसको बारेमा म पढ्दैछु उहाँ म भित्र हुनुहुन्छ पवित्र आत्माद्वारा। ओ जिजस, म बाइबल पढ्दै गर्दाखेरि परमेश्वरको प्रतिज्ञा र वाचाहरू पाउँदै गर्दा, भविष्यवाणीहरू पाउँदै गर्दा, सपना दर्शनहरू मेरो भविष्यको लागि पाउँदै गर्दा म त धेरै रमाउँछु, उत्साहित हुन्छु र इन्जोय गर्छु। परमेश्वरको वचन तपाईँले स्वीकार्न सक्नुहुन्न, रिसिभ गर्न सक्नुहुन्न, विश्वास गर्न सक्नुहुन्न, तपाईँ आत्मामा बिमारी हुनुहुन्छ। विश्वासीहरू छन्, चर्च आउँछन्, तर तिनीहरूलाई तन्त्र मन्त्र, अबि मलाई कति तन्त्र मन्त्र गर्नेले सताएको छ। अस्ति नै भाइ म त बसमा जाँदै थिएँ, बसमा यात्रा गर्दै गर्दा भोक लागेको थियो कि मलाई भोक, अनि भोक लागेर मैले ब्यागबाट आफ्नो ब्याग खोलेर चाउचाउ निकालेँ, मैले चाउचाउ लिएर गएको थिएँ, अनि चाउचाउ मैले खाएँ। तर पछि पो मलाई थाहा भयो, मैले चाउचाउ खाँदै गर्दा त्यो सिटमा बस्ने एकजना आन्टी हुनुहुन्थ्यो, अलि बुढी, मलाई थाहा थिएन, तर मलाई हेरिराखेको थिए तिनले। मैले चाउचाउ खाँदा मलाई हेरिराखेको थिए। जब तिनले मलाई हेरिराखेको थिए, उनीहरूले त्यो मेरो चाउचाउमा तन्त्र मन्त्र गरिदिएको रहेछन्। त्यो चाउचाउ खाएपछि त मेरो पेट दुख्यो, टाउको दुख्यो, म त बिमारी भएँ नि भाइ। तपाईँ अब्रामको सन्तान हो र याकुबको घरानामाथि कुनै पनि तन्त्र मन्त्र लाग्दैन भनेको छ। त्यो तन्त्र मन्त्र गर्ने हो कि होइन त्यो, तर त्यसले तपाईँले खाँदै गर्दा हेरे पनि तपाईँले भन्नु बरु ए खाने हो, भोक लागेको छ, लौ अलिकति खाने भाइ खाऊ भनेर त्यसलाई दिएर साटासाट गरेर खाए पनि तपाईँलाई तन्त्र मन्त्र लाग्दैन। तर किन मान्छेलाई तन्त्र मन्त्र लाग्दैछ? तिनीहरूले यो वचनमाथि भरोसा गर्न सक्दैनन्, विश्वास गर्न सक्दैनन्। तन्त्रमा म खाँदै थिएँ, मलाई हेर्ने बित्तिकै, अनि त्यसो भए कसरी टोइलेटमा गएर खाने? अब खाना मान्छेले नहेर्ने ठाउँमा गएर खाना डराई
म तपाईँलाई भन्दैछु परमेश्वरको वचन र प्रतिज्ञाहरूमाथि तपाईँले विश्वास गर्न सक्नुहुन्न र आफ्नै कुराहरू गुनिराख्नुहुन्छ दिमागमा भनी तपाईँ आत्मामा बिमारी हुँदै हुनुहुन्छ। कोही तन्त्र मन्त्रले केही गर्न सक्दैन तपाईँलाई। यदि परमेश्वरको उपस्थितिमा जिउन सक्नुहुन्छ र परमेश्वरको साँचो वचनलाई विश्वास गर्न सक्नुहुन्छ र उहाँको वचनमा भरोसा गर्न सक्नुहुन्छ भने आत्मामा बिमारी हुने मान्छेले परमेश्वरको वचनमा भरोसा गर्न सक्दैनन्। म भन्दैछु तिनीहरूको लागि भविष्यवाणी हुँदा पनि मेरो लागि त भयो तर हुन्छ कि हुन्न त्यो कुरा खोइ। बाइबल पढ्न त पढेँ तर केही बुझ्दिनँ। के बुझ्दैनौ? केही नबुझे पनि तिम्रो लागि भलाइ उत्पन्न हुन्छ। तिम्रो चारैतिर शत्रुले तिमीलाई घेरे पनि म तिम्रो साथमा छु। तिम्रो चट्टान म हो। त्यस्तो त्यस्तो नर्मल सिम्पल कुराहरू पनि बुझिन्न। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ। के बुझिन्न त्यस्तो कुराहरू? शत्रुले जब आफ्नो योजना बनाएर खाल्डो खन्छ त्यो आफ्नो खाल्टोमा आफै खस्छ, तर परमप्रभुले मेरो खुट्टाहरू स्थिर बनाउनु हुनेछ। त्यस्ता कुराहरू बुझ्नुहुन्न तपाईँले बाइबल पढ्दा? तपाईँले आफूलाई स्थिर राख्नुपर्छ, वचन पढेर स्थिर राख्नुपर्छ, वचन पढेर विश्वास गर्नुपर्छ, प्रतिज्ञाहरूमाथि, वचनहरूमाथि, भविष्यवाणीहरूमाथि विश्वास गर्नुपर्छ। मान्छेले गर्दैनन्, विश्वासीहरूले गर्दैनन्। त्यही भएर विश्वासीहरूलाई भूत लागेको छ, त्यही भएर विश्वासीहरूलाई शैतानले दुःख दिएको छ, त्यही भएर विश्वासीहरू कमजोर छन्। कुरा ठुल्ठुलो गर्छन्, देख्दाखेरि पुरा ठुल्ठुलो आत्मिक कुरा, खतरनाक कुरा गर्छन् कि बाफ्रे यसले त स्वर्गबाट आगै झारिदिन्छ कि क्या हो। तर मैले त चाउचाउ खाँदै थिएँ कि चाउचाउ खाँदाखेरि कि मलाई उसले हेऱ्यो अनि हेरेपछि त मलाई त पेट दुख्यो। एक त बोल्न राम्रोसँग बोल तिमी। मलाई हेरे ब्याइ मलाई। कोही तन्त्र मन्त्र गर्नेले तपाईँलाई हेरेर तपाईँलाई केही गरेर केही पनि गर्न सक्दैन। तन्त्र मन्त्र गर्ने तपाईँसँगै बसेर खायो भने तपाईँलाई तन्त्र मन्त्र लाग्दैन, बरु त्यसलाई छटपट्टि हुन्छ र त्यसैलाई पेट दुख्छ, त्यही दौडेर भाग्छ त्यो। तपाईँलाई केही हुँदैन। तपाईँमा त्यो शक्ति नै छैन। किन भन्दा तपाईँले विश्वास गर्न सक्नुहुन्न, भरोसा गर्न सक्नुहुन्न परमेश्वरको वचनलाई। दोस्रो कुरा, परमेश्वरको प्रतिज्ञाहरू, वचनहरूमाथि भरोसा गर्न नसक्नु आत्मिक रूपमा बिमारी भएको मान्छेको चिन्ह हो। तेस्रो कुरा चाहिँ ध्यान दिनु होला। प्रभु येशूले भन्नुभएको छ जे हामी मानिसभित्र छ त्यही हामीले बाहिर निकाल्छौँ। यदि हामी मानिसहरूभित्र मेरा प्रियहरू असल पानी छ भने यही मूलबाट असल र मिठो पानी निस्किन्छ। हामी मानिसहरूभित्र तितो पानी छ भने यहाँ हामी अन्तस्करणमा जुन पानीको मूल छ, मुहान छ, त्यहाँ मुहानबाट तितो पानी निस्किन्छ। भन्न खोजेको आत्मिक रूपमा बिमारी हुने मान्छेको तेस्रो चिन्ह चाहिँ त्यसले जब बोल्छ त्यसले कि त आफ्नै बारेमा नराम्रो बोल्छ, कि त तपाईँको बारेमा नराम्रो बोल्छ, कि त आफैलाई पनि निराश बनाउँछ, कि त तपाईँलाई पनि निराश बनाउँछ। त्यसले कहिलेकाहीँ परिस्थिति अनुसार मान्छेहरू निराश हुने, हताश हुने हुन्छ, परमेश्वरले सम्हाल्नुहुन्छ। तर कति मान्छेहरू त के हुन्छन्, उनीहरूले आफैलाई पनि सरापिराखेको हुन्छन्, अरूलाई पनि सरापिराखेको हुन्छन्, अरूलाई पनि हताश बनाउँछन्, आफू पनि हताश छन्, आफू पनि निराश डिप्रेस भएर बस्न खोज्छन्, अरूलाई पनि डिप्रेसनमा हालिदिन खोज्छन्। त्यस्तो पनि हुन्छन् मान्छेहरू। तिनीहरू आत्मामा यति बिमारी छन् र जब मुख खोल्छन् तिनीहरूको आत्माको बिमारी बग्छ। हाँच्छ्यु गर्दाखेरि कन्ट्रोल हुन्न नि। रुगा लाग्छ भने तपाईँको हाँच्छ्यु अटोमेटिक निस्किन्छ। रुगा लागेको छ भने तपाईँको सिगान आफै बग्छ। त्यस्तै तपाईँ आत्मामा बिमारी हुनुहुन्छ भने मुखबाट अटोमेटिक कन्ट्रोलै हुँदैन, अटोमेटिक नराम्रो कुरा निस्किन्छ, आफ्नो बारेमा पनि अरूको बारेमा पनि। है म त मरे हुन्छ, हे तिमी त मरे हुन्छ, हे म त मरे हुन्छ, हे म त किन जन्मेको होला, हत्तेरी कस्तो दिनमा जन्मेछु म, हत्तेरी कुन जुनीमा के हो, यसो यसो बोल्छन् मान्छेहरू। क्रिस्चियनहरू, विश्वासीहरू, बप्तिस्मा लिएकाहरू अन्य भाषा पनि बोल्छन् अझै रे बारा बारा बारा। त्यही मुखले अन्य भाषा बोल्ने अनि त्यही मुखले आफैलाई सराप्ने, अरूलाई सराप्ने। तपाईँ आत्मामा बिमारी हुनुहुन्छ। आत्मामा बिमारी हुनुको तेस्रो चिन्ह, अनि यो चाहिँ अटोमेटिक हुन्छ मेरा प्रियहरू। आत्मामा बिमारी हुने व्यक्तिले त्यो कन्ट्रोल गर्न सक्दैन। यदि कसैलाई रुगाखोकी लागेको छ भने त्यसले म सिगान कन्ट्रोल गर्छु भनेर उसको सिगान कन्ट्रोल हुँदैन, आफै हाँच्छ्यु हुन्छ, आफै सिगानहरू बग्छ। त्यस्तै आत्मामा बिमारी हुने मान्छेले म कन्ट्रोल गर्छु र म नराम्रो बोल्दैन भन्न सक्दैन। एकछिन बस्नुहोस्, अलि समय बस्नुहोस्, उसले बोल्छ। हामी सबै यस्तो अवस्थाहरूबाट भएर जान्छौँ होला, तर आफैलाई निको पार्न चाहिँ सिक्नुपर्छ। म आज तपाईँलाई उत्साह दिन्छु, आत्मामा बिमारी हुनुहुन्छ भने यो तीनटा चिन्हहरू देखा पर्छ तपाईँको जीवनमा। तर मलाई मेरो परमेश्वरले भन्नुभएको छ शुक्रबारको राति,
कि उहाँले हाम्रा मानिसहरूलाई आत्मामा निको पार्न सिकाउँदै हुनुहुन्छ र येशूको नाममा सबै प्रतिज्ञाहरू तिनीहरूको जीवनमा पुरा हुनेछन्। म आज तपाईँलाई भन्दैछु, तपाईँ आत्मामा निको हुँदै हुनुहुन्छ, फेरि बिमारी हुन नदिनुहोस्। आफ्नो रोगहरू पत्ता लगाउनुहोस्। ओहो मेरो त घुँडा दुखेछ कि क्या हो, ओहो मैले के गर्दाखेरि घुँडामा अलिकति प्रेसर भएछ, म घुँडा मिलाएर गर्छु, मेरो कम्मर दुख्न लाग्यो, म धेरै झुकेर कामहरू गरेँ, अब झुकेर गर्ने कामहरू अलिक कन्ट्रोल गर्छु। ओहो मेरो यो देब्रे हातमा दुखिरहेको छ, मैले देब्रे हात त्यति युज गर्दैन, अब मैले राइट ह्यान्ड मात्रै बढी युज गर्छु अलि समय, जबसम्म यो निको हुँदैन भनेर जसरी हामीले शरीरमा कन्ट्रोल गर्छौँ। ओहो मलाई त डाइरिया भएछ, डाइरिया हुँदाखेरि यो खानु हुँदैन, यो खाँदिनँ मैले, ओहो मलाई त ज्वरो आछ, ज्वरो आउँदा यस्तो गर्नुहुन्न, यस्तो गरे पनि निको भइन्छ। जे गरेर शरीरलाई तपाईँले निको पार्नुहुन्छ, आत्मालाई निको पार्ने तरिका म तपाईँलाई भन्छु। उहाँको उपस्थितिमा जबरजस्ती भए पनि बस्नुहोस्। औषधि खान मिठो हुन्न, कहिलेकाहीँ बच्चालाई जबरजस्ती उसको नाक समातेर मुखमा औषधि हालिदिनुपर्छ। कहिलेकाहीँ जबरजस्ती औषधि खानुहोस्, त्यो औषधि हो। उहाँको उपस्थितिमा जबरजस्ती बस्नु, बस्न मन नलागे पनि बस्नु। आराधनाको बेलामा आँखा चिम्म गर्नै मन लाग्छ, तर पनि आराधनामा आँखा चिम्म गरेर हात उचालेर प्रार्थना गर्नु, जबरजस्ती गर्नु। सुरुमा बाइबल पढ्न मन लाग्छ, जबरजस्ती अलिकति भए पनि आफैलाई पुस गर्दै धकल्दै जबरजस्ती पढिराख्नु। बिस्तारै बानी पर्छ र सजिलो हुन्छ। जबरजस्ती परमेश्वरको प्रतिज्ञाहरूमाथि भरोसा गर्नु र भन्नु प्रभु धन्यवाद। मनबाट उपस्थिति फिल भएको छैन, तर प्रतिज्ञा पढ्दै गर्दा तपाईँको बारेमा केही राम्रो छ त्यहाँ लेखेको बाइबलमा, र तपाईँले त्यो पढ्दै गर्दा प्रभु धन्यवाद मेरो जीवनमा भलाइ आउँदैछ। मुखले भए पनि भन्नु, आत्माले भन्न सकेको छैन, मुखले भए पनि भन्नु। त्यसरी सुरुवात गर्नु, जबरजस्ती गर्नु। परमेश्वरले आदर गर्नुहुनेछ र सबै आशिषहरू तपाईँलाई दिनुहुनेछ। तेस्रो कुरा, जब तपाईँले जबरजस्ती उपस्थितिमा बस्नुहुन्छ, जबरजस्ती उहाँको वचन बोल्नुहुन्छ र वचनमा डुब्नुहुन्छ, त्यसपछि तपाईँको आत्मा निको हुन्छ र तपाईँको आत्माबाट चङ्गाई बग्छ। तपाईँले बोल्ने बित्तिकै अरूको लागि चङ्गाई बोल्नुहुन्छ, अरूको लागि भलाइ बोल्नुहुन्छ, अरूको लागि उपस्थिति बोल्नुहुन्छ, अरूको लागि महिमित कुराहरू बोल्नुहुन्छ, अरूको लागि भविष्यवाणीहरू गरिदिनुहुन्छ र आफ्नो लागि पनि भविष्यवाणी गर्नुहुन्छ, आफ्नो लागि पनि ओहो महिमित कुराहरू बोल्नुहुन्छ, आफ्नो लागि पनि परमेश्वरको महिमा हुने कुराहरू तपाईँले बोल्नुहुन्छ। आज मानिसहरूले आफ्नो लागि बोल्न सक्दैनन्। किन? अरूले भविष्यवाणी गरे पनि मलाई त विश्वासै लाग्दैन, अरूको यो यस्तो यस्तो भविष्यवाणी भनेर भन्छन् र आफ्नो बारेमा आफैले पनि नराम्रो बोल्छन्। ती मानिसहरू आत्मामा बिमारी भएका मानिसहरू हुन्। दुःखको कुरा पास्टर बुवाहरू पनि बिमारी हुनुहुन्छ, दुःखको कुरा विश्वासीहरू पनि आत्मामा बिमारी छन्। तर आज यो मेरो प्रार्थना छ, जतिले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ आत्मामा निको हुनुहुनेछ। येशूको नाउँमा र परमेश्वरबाट आएका सबै प्रतिज्ञा र भविष्यवाणीहरू पुरा हुनेछन् तपाईँको जीवनमा। येशूको नाउँमा, येशूको महिमित नाउँमा यो हुनेछन्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर पितामा प्रार्थना गर्छु तपाईँको मानिसहरूको लागि, येशूको नाउँमा शारीरिक रोग निको पार्ने परमेश्वर। तर आज हामी चङ्गाई माग्दछौँ, शरीरको लागि होइन, आत्माको रोगको लागि। हाम्रो आत्माको रोगहरू निको पार्नुहोस् येशू प्रभु, हाम्रो आत्माको रोगहरू निको पार्नुहोस्। तपाईँको मानिसहरूलाई निको पार्नुहोस् येशूको नाममा। आत्मा उहाँहरूको निको पार्नुहोस् र जसै उहाँहरूको आत्मा निको हुँदैछ पिता, त्यो आत्मालाई मेन्टेन गरिराख्न, शरीर निको हुँदा शरीरलाई निको पारिराख्नको लागि जसरी उहाँहरूले दिमाग युज गर्नुहुन्छ, डाइटहरू प्रयोग गर्नुहुन्छ, त्यस्तै मेरा परमेश्वर आत्मामा निको भइराख्न, यो चङ्गाइलाई मेन्टेन गरिराख्न अनुग्रह दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् येशू प्रभु तपाईँको पवित्र नाउँमा। आमेन।